दर्शकबिन हामीले तपाईँहरूलाई देखाइरहेको यो दृश्य हो काठमाडौँ उपत्यकामा रहेको त्रिभुवन विश्वविद्यालय भी परिसरको नेपालकै सबैभन्दा ठुलो विश्वविद्यालयको भी नामबाट चिनिने त्रिभुवन विश्वविद्यालयबाट भी राष्ट्रिय आविष्कार केन्द्र जाने बाटोको हालत देख्दा लाग्छ हामी तराईको कुनै दुर्गम गाउँमा रिपोर्टिङ गरिरहेका छौँ यसरी विश्वविद्यालयकै भी प्राङ्गणको सडकको हालत यस्तो हुँदा पनि सम्बन्धित निकायको ध्यान नपेको देखिन्छ बाटोमा ठुला ठुला खाल्टा र खाल्डामा जमेको पानीले गर्दा सवारी साधन लगायत बाटो हिँड्ने बाटोलाई समेत निकै अप्ठ्यारो बनाइरहेको छ यो हेर्नुहोस् यसै सम्बन्धी तयार पारिएको एक भिडियो रिपोर्ट नमस्कार आदरणीय दर्शकविन्द आज हामी त्रिभुवन विश्वविद्यालय कृतिपुरमा छौँ र अहिले म उभिराखेको बाटो चाहिँ म्यानेजमेन्ट अफ डिनको चाहिँ अफिस चा, चा, चा। जाने बाटो हो र यो बाटो लामो समयदेखि विगत लामो समयदेखि चाहिँ खाल्डा खाल्डाखुल्टी परेर पानी जमेको छ बाटोकै कुरा गर्नु पर्दा चाहिँ हामी यो बाटो हिँडेको धेरै समय भइरहेको छ होइन अनि सम्बन्धित निकायले चाहिँ यो बाटोमा विशेष विशेषपूर्वक ध्यान दिनुपर्ने छ किन भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र जाने बाटो पनि यही हो अनि हाम्रो त डिनको कार्यालय जाने बाटो पनि यही हो अनि डिनको कार्यालयमा मान्छेहरूले धेरै काम पनि परिरहेको हुन्छ र यही बाटो सधैँ व्यस्त सडक पनि छ क्या त्यो यो बाटोलाई सकेसम्म छिटो मर्मत गर्न पाए यहाँ हिँड्ने आवाज जात गर्दै सबै मानिसहरूलाई एकदम सजिलो हुने थियो क्या खोइ हामी त भर्खर आयो त होइन पहिला देखाएदेखिबाट यस्तै लाग्छ लाग्नु त हामी चाहिँ विगत एक महिना अघि अघिदेखि नै होइन एनआइसीमा इन्टर्नसिपको लागि आएको थियौँ होइन तर यो बाटोको स्थिति एकदमै नाजुक छ कि हिँड्दाखेरि पानी पर्दाखेरि कहिले हामी हाम्रो साथीहरू पल्टिरहेछन् कुनै गाडीले छेपिरहेछ होइन तर यो मर्मत भएको चाहिँ देखिँदैन कहिले पनि हामीले अब यस्तै यस्तै अवस्थामा पनि हिँडिराख्नु परेछ यो चाहिँ एकदम असज असजिलो भइ भइरहेको छ त्यति नै हो अनि यो बाटो यस्तो खराब हुँदाखेरि तपाईँहरूलाई हिँड हिँडुल गर्न कतिको चाहिँ असजिलो भयो एकदमै हुन्छ नि अब यस्तो चाहिँ बर्खा बेला बाटो यस्तो छ अब यसमा त म एकदमै अप्ठ्यारो त लागिहाल्छ नि गाह्रो छ मुख्य कुरो यो जुन विश्वविद्यालय यो त हाम्रो सबैभन्दा पुरानो विश्वविद्यालय पनि हो विश्वविद्यालयभित्रकै बाटोहरू संरचनाहरू यस्ता जीर्ण हुँदाखेरि तपाईँ सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ चा, के कस्ता चाहिँ काम गर्नुपर्ने देखियो जुन विश्वविद्यालयहरूले ताकि यहाँको इन्फ्रास्ट्रक्चर बाटोदेखि लिएर बिल्डिङको सुधारका लागि यस्तो यति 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 चल्ने बाटो भनौँ न है ए मान्छेहरू आवाज जावत गर्ने एकदमै चल्ने बाटोको स्थिति यस्तो देख्दाखेरि मलाई पनि अब सम्बन्धित निकायलाई त अब ध्यान पुर्याउनु पर्ने हो है अब सम्बन्धित निकायले यस्तो यस्तो सानो सानो बाटोको लागि पनि हेरि हेरिदिनुपर्छ भन्ने मेरो जिज्ञासा छ धन्यवाद यो अति नै व्यस्त सडक तपाईँले देख्न सक्नुहुन्छ चा। चाहिँ डिनको कार्यालय टिभी व्यवस्थापन सङ्काय डिनको कार्यालय र स्कुल अफ म्यानेजमेन्ट जाने बाटो पनि हो संग र सँगसँगै अर्को साइडमा चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्र जाने बाटो पनि रहेको छ र यस्तो व्यस्त बाटो पनि यति चाहिँ गैर जिम्मेवार तरिकाले चाहिँ विश्वविद्यालयभित्र नै यसरी चाहिँ ठुल्ठुला खाल्डाहरू बसेर परेर चाहिँ दैनिक चाहिँ आवाजावतमा समस्या परिरहेको छ त्यसले गर्दाखेरि सम्बन्धित निकायको समयमै ध्यान जाओस् धन्यवाद